लाग्छ। अब वार्ता हो नि त, स्वाभाविक हिसाबले हामी सँगसँगै छौँ, वार्तामा छँदै नै छौँ। वार्तामा कहिले सबै पक्षले आफ्नो दाबी तरी बढी राख्ने नै हुनुभयो। त्यो दाबी बढी राख्दैमा यति छिटो भड्किनु भड्केर जानुहुन्छ होला भन्ने लागेको थिएन मलाई चाहिँ। तर उहाँको भन्नाले सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालको पुरानो बानी हटेकै रहेनछ। नेपाली कङ्ग्रेसका मतदाताले दिएको मतबाट बधाई पनि पुरा ग्रहण गरिन नसक्दै, बधाई भनेर गोर्खाबाट देशभरिबाट बधाई ग्रहण गर्न नभ्याउँदै फेरि थपक्क त्यो डुङ्गा छोडेर अर्को डुङ्गा तर्नु प्रचण्डजीको त्यो ऐतिहासिक र राजनैतिक भूल हो भन्ने मलाई लाग्छ। अब आगामी दिन कसरी जान्छ भन्ने ऋषिजीको जिज्ञासा छ। मलाई चाहिँ के लाग्छ भने मुख्य दलहरू, सूर्यजी यही हुनुहुन्छ अहिले, उहाँले स्पष्ट पार्नुहोला, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, दुईवटा ठुला शक्तिहरू, दोस्रो र तेस्रो, त्यो बेला त अझ भन्ने हो भने पहिलो र तेस्रो, स्थानीय तहको शक्ति हेर्ने हो भने पहिलो र तेस्रो, दुईवटा दल मिलेर त्यसमा पनि शर्त राखेर सुरुमा दुईवटा दलको लभ परेको, अलिक पछि इन्गेजमेन्ट गरेको, अनि चुनावमा गएको भनेको विवाह गरेको, त्यसको छ महिना पनि नबित्दैदेखि ब्रेकअप सुरु भएको र अन्तिममा गएर डिभोर्स नै भएको, सरकारमा रहेको अहिले त 169 पुगेको छ। तर त्यो 169 आधारहरू हेर्ने हो भने सातवटा दल छ, सातवटा दलका दाबी त बाहिर आएकै छैनन्, सुन्नै पाएका छैनौँ। भर्खर सुने राष्ट्रिय प्रजातन्त्र पार्टीले, हाम्रा पनि केही शर्तहरू छन्, ती शर्त पुरा हुने लक्ष्य देखे मात्रै हामी सरकारमा जान्छौँ भनेको उहाँको राजा हो, देश बचाओ होला होइन। यसै गरी फेरि अब रवि लामी छानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी त गइ नै हाल्यो सरकारमा, अब उहाँले प्रदेशमा उम्मेदवार उठाउनु भएको छैन। किन उठाउनु भएको छैन भन्दा मलाई प्रदेश सरकारप्रति विश्वास छैन, सङ्घीयताप्रति मलाई भरोसै छैन, यत्रो 800-900 सांसद कहाँ पाल्न सकिन्छ भन्ने चिन्ताले म त्यतातिर उम्मेदवारी नदिएको भन्नुभएको छ। यसको अर्थ उहाँलाई सङ्घीयताप्रति विश्वास छैन, राप्रपालाई गणतन्त्रप्रति विश्वास छैन, अनि अरू दलहरू पनि त्यस्तै त्यस्तै क्षेत्रीय र दलहरू छन्। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर काङ्ग्रेस मिलाउन सक्नु भएन, काङ्ग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन? त राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ। दुनियाँको 21औं शताब्दीको लोकतन्त्र भनेको, हामीले जुन लोकतन्त्रको कुरा गरेका छौँ परम्परागत संसदीय प्रणालीमै केन्द्रित भएर होइन, अहिलेको 21औं शताब्दीको विश्वको चाहिँ लोकतन्त्रले, यो चाहिँ लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन, निषेध गरेर हुँदैन। एउटाले अर्कोलाई सम्मान गरेरै, पार्टीले अर्को पार्टीलाई सम्मान गरेरै हामीले के गर्न सक्छौँ भन्दाखेरि लोकतन्त्रलाई संस्थागत गर्न सक्छौँ र त्यो कल्चरको विकास गर्नुपर्ने आवश्यकता छ। हामी भर्खरै यो चाहिँ नेपालको चाहिँ पोलिटिक्समा, राजनीतिमा भर्खर भनौँ हामी सिकारु छौँ यो पोल्युसन कल्चरको। पोल्युसन कल्चर भनेको सुरुवात चाहिँ पोल्युसन कल्चरको सुरुवात भनेको 46 सालको आन्दोलनबाट भएको। त्यो बेला मनमोहनजी हुनुहुन्थ्यो, मदन भण्डारीजी हुनुहुन्थ्यो, त्यो बेला चाहिँ के अरे गणेश मानजी हुनुहुन्थ्यो, गणेश मानजीले पहल कदमी गर्नुभयो र परिपक्व नेताहरूले हामीले अलग बसेर होइन, हामीले चाहिँ एउटा चाहिँ युगको अन्त गर्नको लागि अथवा एउटा चाहिँ
निरंकुशता को अंत गर्नको लागि दलहरु मिलेर जानुपर्छ भनेर त्यो संस्कारको चाहिँ सुरुवात 46 साल 47 सालबाट 46 47 सालबाट सुरुवात भएको थियो र अहिले हामीले त्यो अभ्यास गर्दै गइराखेका छौं यो दलीय प्रणाली हो दलीय प्रणालीमा आफ्ना चाहिँ विचारहरु हुन्छन् सिद्धान्तहरु हुन्छन् दर्शनहरु हुन्छन् आफ्ना चाहिँ मान्यताहरु हुन्छन् त्यो मान्यताको आधारमा चाहिँ हामी अगाडि बढेका छौं एउटा अर्को दलले निषेध गर्न खोज्यो भने हामी निरंकुश हुन्छौं हामी एकदलीय व्यवस्थाको चाहिँ चाहना राख्ने हुन्छौं दलीय व्यवस्थालाई पनि स्वीकार गर्ने फेरि अर्को दललाई चाहिँ निषेध गर्ने त्यो गर्न चाहिँ हुँदैन त्यो गर्दाखेरि चाहिँ ठीक ढंगले लोकतन्त्रको विकास पनि हुँदैन अहिलेको चाहिँ युग सापेक्ष हामी अगाडि बढ्न पनि सक्दैनौ कहिलेकाहीँ चाहिँ हाम्रा त्यस्ता किसिमका के भएका छन् भने हामीले अभ्यास गर्दै जाँदाखेरि केही त्रुटिहरू भएका छन् हामी चाहिँ सिक्दै गइराखेका छौँ नयाँ नयाँ अभ्यास पनि गरेका छौँ मैले यहाँ एउटा कुरा के भन्न चाहन्छु भने यो राजनीति भनेको पनि पोलिटिकल साइन्स भनिन्छ यो विज्ञान हो समाज विज्ञान हो समाजको चाहिँ व्यवहारमा समाजमा को चाहिँ स्थिति समाजको चाहिँ आर्थिक सामाजिक चाहिँ रूपान्तरण त्यसको चाहिँ चेतना समाजको चेतना जातिको चेतना त्यहाँ भएको चाहिँ भाषा संस्कृति सभ्यताको चाहिँ विकासको साथसाथै यो राजनीतिको पनि त्यही रूपमा चाहिँ विकास भएर जान्छ हामीले 46 सालमा जसरी पोल्युसन एउटा कल्चरको विकास गर्नको लागि प्रयत्न गर्यौँ त्यसलाई टिकाउन सकेनौँ टिकाउन सकेनौँ आपसमा चाहिँ दलहरू झगडियो दलहरू मिलेनौ मिल्न सकेनौ निषेधको चाहिँ फेरि पनि हाम्रो अभ्यास पञ्चायतले चाहिँ एकदलीय चाहिँ सोचको विकास गरिदिएको त्यो हावाले चाहिँ दलीय चाहिँ सोच राख्ने पार्टीहरूभित्र पनि त्यस प्रकारको चाहिँ अभ्यासमा चाहिँ जान नसक्ने चाहिँ स्थिति सिर्जना गरेको अर्को दललाई चाहिँ मान्यता नदिने नस्वीकार्ने निषेध गर्ने त्यो दललाई अर्को दललाई जानेपछि भिन्न मतलाई चाहिँ समाप्तै पारेपछि मात्रै मेरो चाहिँ अस्तित्व रहन्छ भनेर चाहिँ भन्ने यस प्रकारको चाहिँ कल्चरले हाम्रो चाहिँ दिमागमा हाम्रो रगतमा हाम्रो चाहिँ यो हावा पानी माटोबाट उत्पन्न भएको त्यो चाहिँ एउटा विचार हो त्यसले चाहिँ त्यो चाहिँ चिजलाई लिएर आएको त त्यसपछि फेरि हामी 62-63 हामी चाहिँ युद्ध पनि गऱ्यौँ 62-63 आयौँ अब अहिले चाहिँ नेपालको चाहिँ परिदृश्यमा हिजोका चाहिँ ठुला पार्टीहरू नेपाली काङ्ग्रेस भनौँ नेकपा एमाले भनौँ माओवादी भनौँ हामी लोकतान्त्रिक आन्दोलनका सहयात्री हौँ लोकतन्त्रकै लागि हामी चाहिँ अगाडि बढेका छौँ लोकतन्त्रकै लागि हामी गएका छौँ कसको भूमिका कति कुन समयमा कसको भूमिका कति भन्ने चाहिँ आफ्नो ठाउँमा होला तर लोकतान्त्रिक आन्दोलनका हामी सहयात्री बिच कहिलेकाहीँ चाहिँ हाम्रो प्रतिस्पर्धा पनि हुन्छ हामी एक आपसमा लड्छौँ पनि अनि त्यसपछि कतिपय समयमा हामी मिल्छौँ पनि यो हामी मिलेर पनि जान्छौँ हामी चाहिँ अलग भएर पनि जान्छौँ पार्टीहरू पनि त्यही यो पार्टीहरू चाहिँ फुट्छन् पनि पार्टीहरू छ पार्टीहरू चाहिँ जहिलेसुकै सबै पार्टी हेरिदियो भने अब कहिलेकाहीँ चाहिँ नेपाली काङ्ग्रेसमा पनि फुटहरू आए वामपन्थी पार्टीहरूको त फुटको चाहिँ श्रृङ्खलाबद्ध चाहिँ फुटहरू हुने पार्टी भनेको वामपन्थी पार्टीहरू पनि हुन् पार्टीहरूको बिचमा फुट पनि हुन्छ एकता पनि हुन्छ तर अहिलेको जमानामा अहिलेको युगमा 21औँ शताब्दीमा 21औँ शताब्दीको त्यो चाहिँ लोकतन्त्र भनेको पोल्युसन कल्चरको चाहिँ विकास गरेर मात्रै 21औँ शताब्दीको लोकतन्त्रलाई हामीले चाहिँ व्यवस्थित गर्न सक्छौँ संस्थागत गर्न सक्छौँ हामी अगाडि जान सक्छौँ पकमल दाहाल प्रचण्डले आधा घन्टा ढिलो निर्णय गर्न ढिलो गर्नुभयो भने पनि अझ धेरै टाइम लाउनुभयो उहाँले त एक मिनट पनि ढिलो गर्न हुन्थेन सबै नेपाली कङ्ग्रेसले पाउने गरी त जनमत थिएन नि त त्यही पुरानो गठबन्धन हुँदाखेरि पनि अनि के भइदियो भन्नुहुन्छ अनि एउटा विडम्बना चाहिँ भो चुनाव अगाडिको गठबन्धनका बासिटाहरू पुष्पकमल दाहाल प्रचण्डको सहयोगमा माधव नेपालको सहयोगमा सबैको सहयोगमा 23 सिटको नेपाली काङ्ग्रेस 89 सिटमा पुग्यो अनि त्यहाँबाट चाहिँ एकदम रिट्रिट गरेर फर्केर चाहिँ अब फेरि जसलाई एकदमै हराउन लाग्न पर्यो त्यहीँ आएर गठबन्धन गरेर जानु पर्यो यो चुनावपछि गर्न नहुने गठबन्धन चुनाव अघि गर्न नहुने गठबन्धन थियो चुनावपछि गठबन्धन गर्न गएको भए आजको सोझो बाटोमा आइन्थ्यो त्यसो भएर यो रमाइलो भयो यस्तो हुन्छ फेरि अब एउटै पार्टीको बहुमत छैन
अहिलेको निर्वाचन प्रणालीले एउटै पार्टीको बहुमत ल्याउने स्थिति बहुत दुर्लभ अवस्था बन्छ यो निर्वाचन प्रणालीले। त्यसो भएको हुनाले यो निर्वाचन प्रणालीकै सुधारको कुरा मैले उठाएको छु कि नेपालमा चाहिँ अरू धेरै कुरा भयो होला। दिननाथ सरहरू चाहिँ निर्वाचन के अरे त्यो संविधान बनाउने प्रक्रियामा पनि हुनुहुन्थ्यो। मलाई चाहिँ रहर छ यो निर्वाचन प्रणाली यो जुन एडप्ट गरियो यो एडप्ट गर्दा कसका कस्ता प्रस्ताव र एजेन्डा थिए त्यो संविधान निर्माणको अध्ययन गर्न पाइन्छ। ती सामग्रीहरू सुरक्षित छन्। ती सामग्रीहरूको एकचोटि फेरि रिभ्यू गर्न र अध्ययन गर्न मन छ। नेपाल कहिल्यै स्थिर नहोस् थायित्व नहोस् नेपालमा अस्थिरता मौलाओस् त्यो अस्थिरतामा स्वार्थका रोटी सेक्न पाइयोस् भन्ने धेरै मान्छेका इन्ट्रेस्टहरू त्यहाँ प्रिभिल भएर यो निर्वाचन प्रणाली अप्नाइएको हो भन्ने मलाई लाग्छ। त्यो अध्ययनले पनि त्यो पुष्टि गर्छ भन्ने म चाहिँ त्यो विश्वासमा छु। त्यसो भएर यो निर्वाचन प्रणालीमा बहुमत हासिल गर्नु चाहिँ सजिलो छैन त्यही भएको अहिले भएन। अब यो समग्र स्थितिमा हेर्नुहुन्छ भने अब आश्चर्य नमान्नुहोला जतिखेर स्थानीय चुनाव भइरहेको थियो स्थानीय चुनावमा अहिले नेपालमा प्रयोग भइरहेको चिज त स्थानीय चुनावमा मैले प्युठानको झिमरुकमा प्रयोग गरेकै।